জন্য লেখাপড়া রাষ্ট্রীয় মিডিয়া মারফত একটি সাত প্রসার বেড়ে গেল পারি আপনি কার্যক্রম কার্যক্রম স্থানীয় বিশেষ মাধ্যমে হার্দিক স্বাগত গর্ন চাহন্ছু মনি দম্বি দর্শকবিন আমি হরেক দিন রাশিফল প্রসাদ তপাইকো কার্যক্রম লিয়ে উপস্থিত হুনে গরেকা ছ এস কার্যক্রমমা আমি নেপাল ভরিকা বিভিন্ন ক্ষেত্রকা সমসাময়িক বিষয়বস্তু প্রস্তুত গর্দে আইরহেকা ছ কেই সময় তা আমি এস কার্যক্রমলাই করোনা বিশেষ বানাএকা ছ জব নেপালমা করোনা সংক্রমণ বড়ন থাল্যো নেপাল পনি করোনা প্রভাবিত হুন থাল্যো त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौ र कोरोनाको प्रभाव यसको संक्रमण र यसबाट बस्नको लागि के कस्ता सावधानीहरू अपनाउन सकिन्छ भन्ने विषयमा हामीले यस कार्यक्रममा कुराकानी गर्ने गरेका छौँ र नेपालभरिका विभिन्न क्षेत्रका स्थानीय तह प्रमुखहरूसँग जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दै आइरहेका छौँ सम्भव भएसम्म उहाँहरूको कार्यकक्षमा गएर त्यो सम्भव भएन भने उहाँहरूलाई आफ्नो स्टुडियोमा बोलाएर त्यो पनि लकडाउनको अवस्था छ त्यो पनि सम्भव भएन छ भने उहाँहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ र यसै गरी आजका यस कार्यक्रममा पनि हाम्रा एकजना विशेष अतिथि हुनुहुन्छ जो हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिँदै हुनुहुन्छ उहाँ हुनुहुन्छ प्रहरी प्रवक्ता नेपाल प्रहरी प्रवक्ता डिआइजी निरज सर साह म उहाँले कार्यक्रममा स्वागत गर्न चाहन्छु स्वागत छ डिआइजी साह तपाईँलाई कार्यक्रममा के छ अहिले नेपालभरि लकडाउनको प्रभाव कस्तो रहेको छ हजुर अनि जनतामा जनचेतना सचेतनाको अवस्था कस्तो छ जस्तै भर्खर भर्खर सरकारले लकडाउन नीति लिएर आइसकेपछि जनताहरूमा सचेतनाको कमी भएर उहाँहरू सडकमा जाने लकडाउन उल्लङ्घन गर्ने अवस्था थियो भने अहिले कस्तो छ बिहाइसाको अवस्था हजुरको त्यहाँको स्थानीय महासंसद मिलेर पालिकासँग मिलेर यो प्रहरी आफूले पनि यो माइकिङको व्यवस्था गरेका छ त्यसपछि एजुकेटेडको मिडियाबाट गएको छ तर अब अहिले पनि विभिन्न कारणले गर्दाखेरि हाम्रो जनमानसलाई यो सोसल डिस्टेन्सिङको लागि चाहिँ अझै पनि अब केही चाहिँ अथक चाहिँ उहाँहरू चाहिँ सचेत आफ्नो पनि देखिन्छ जुन मान्छे प्रहरीले पनि अब जुन बाटो हटेको प्रहरीले पनि उहाँलाई चाहिँ अनि शान्ति सुरक्षाको अवस्था चाहिँ के छ अहिले देशभरिमा अब पहिलाभन्दा अब अन्य जुन ठुल्ठुलो घटना त घटेको छैन अन्य घटना त टोटलमा हेर्दाखेरि हामीले 5-13% प्रायः हाम्रो टोटल अपराध कमै देखिन्छ तर सबै घटनाहरू चाहिँ भइरहेछन् त्यसमा अब जस्तो सामान्य खालको भइदेखि लिएर केही चाहिँ घरेलु हिंसाहरू पनि देखिन्छ तर पहिलाको तुलनामा चाहिँ कम त कमी छ यो लकडाउन भइसकेपछि विभिन्न गाउँपालिका नगरपालिकाका अफिसहरू सरकारी भवनहरूमा चोरी भयो डकैती भयो भन्ने जस्ता समाचारहरू बाहिरिँदा यो कुराले कसरी व्यवस्थित गर्ने गर्नुभयो र गर्ने सोच्नु भएको छ अब यो हाम्रो त्यसबाहेक अब यो हाम्रो स्थानीय प्रहरीहरूले आफ्नो बस्तीहरू अब अरू अन्य अपराधमा बढी सम्बन्ध अब त्यति नभएकोलाई यो बस्तीहरू पढाएर अहिले त्यो चोरीको पनि पहिला ठाउँ तुलनामा अहिले निकै कमी छ त्यतिको घटनाहरू आउने गरेका छ र त्यति धेरै पहिला जुन फसला भएको त्यति त आएको छ सायद यो बस्तीहरू पनि भएको भएर व्यक्ति अहिले सबै घरमा भएको लागि पनि त्यो कमी आएको छ अहिले लकडाउनलाई सफल पार्नको लागि प्रहरीहरूको सम्पूर्ण नेपालभरिकै विश्वभरिकै ध्यान अहिले कोरोनामै केन्द्रित रहँदा शान्ति सुरक्षा यदि यस्तै अवस्थामा पनि शान्ति सुरक्षा बढ्दो क्रममा रहँदा शान्ति सुरक्षाले नियन्त्रण गर्नको लागि नेपाल प्रहरी त्यति सक्रिय नहुने अवस्था हो कि के हो बताइदिनुहोस् न
हजुर अरू सरकारहरू अलिक धेरै कमहरू भएको छ, त्यो छुट्टो घरेलु झन्काहरूको केही र अनि अब झगडा कुराहरू हुने चाहिँ त्यो त्यसरी नै देखिएको छ। तर ओभरअलमा 40% जति अपराध चाहिँ घटेको छ। शान्ति सुरक्षा पोलिसी पनि राम्रो, त्यो कुनै खालको ठुलो खालको घटना दुर्घटना भएको छैन, यसो ट्राफिकको केही चाहिँ घटनाहरू भएको छ जुन चाहिँ अब त्यो एक्सिडेन्ट केस हो, त्यो चाहिँ अब त्यो एक दुईवटा घटना हामी सुन्दै छौँ। तर ओभरअल नेपालको हेर्दाखेरि त्यसको शान्ति सुरक्षा पनि सुधारहरू देखिन्छ। अनि जुन अहिले यो लकडाउन प्रभाव, लकडाउन छ, यो कोरोनाको प्रभावले विश्वव्यापी रूपमा कोरोना भाइरसको कारणले महामारी फैलिरहेको बेला, यस्तो यस्तो बेला यो सङ्क्रमणले रोक्नको लागि, लकडाउनलाई सफल पार्न लागि पार्नको लागि जुन तपाईँहरूको योगदान रहेको छ एकदमै सम्मानजनक रहेको छ। एकदम म पनि हाम्रो मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु सर्वप्रथम। र अर्को हजुर, मेरो अर्को एउटा प्रश्न के रहेको छ भने, यस्तो अवस्थामा यो वैशाखको चर्को घाम, चैत वैशाखको चर्को घाममा घाम पानी हुरी बतास रात दिन केही नभने सडकमा लकडाउनलाई सफल पार्नको लागि खटिएका प्रहरी जवानहरूलाई कस्तो सुविधा प्रदान गर्नुभएको छ तपाईँहरूले? सबभन्दा पहिला त म अब विद्यालय धन्यवाद दिन चाहन्छु, हाम्रो धेरै सहयोग भएको छ, तपाईँहरू पनि हामी सबै खटिनु भएको छ, सबैकै जोखिममा हुनुहुन्छ। त्यसलाई तपाईँको मिडिया मार्फत सम्पूर्ण मिडिया साथीहरूलाई पनि नेपाल सहयोग धन्यवाद दिन चाहन्छु। हामी सहकार्य गर्दै गऱ्यो भने यो अभियानमा हामी सफल हुन्छ। तपाईँहरूले सही सूचना दिने मतदान गरेर अमेरिका डाममा गर्ने त्यसलाई सूचना दिनुभएको भन्दाले कारणले घर घरमा चाहिँ यो चाहिँ अझै पनि फैलिएको छ। त्यसले गर्दा सबैलाई हाम्रो ड्युटी, हाम्रो जिम्मेवारी पुरा गर्न मद्दत पुगेको छ। दोस्रो चाहिँहरूको अब यो चाहिँ हरेक मिडिया, यो हामी सबै साथी सर्ने सर्ने रोग हो र अति नै सङ्क्रमित भएको हुन्छ भन्नाले, यसमा चाहिँ हरेक नागरिक आफैमा सचेत हुनुपर्ने र आफूबाट पहिला सुरु गरेर परिवार र समाजलाई बनाउनु पर्ने स्थिति छ। त्यही कारणले गर्दाखेरि यो हामीले प्रहरीलाई पनि जुन यो सुरक्षाको उपायहरू सबभन्दा पहिला आफूबाट व्यक्तिगत स्वच्छताइ र आफ्नो आफू बस्ने ठाउँको स्वच्छताइदेखि लिएर हात धुने, ब्यारेकभित्र सिधा हात धुने, ब्यारेकमा आफ्नो हरेक ब्यारेकले आफ्नो कार्यालयको छिर्नुभन्दा पहिला हात धुने व्यवस्था गरेका छौँ। त्यसपछि पर्सनल प्रोटेक्सनको लागि उहाँहरूलाई मास्कहरू वितरण गरेका पनि छ र केही मास्क वितरण पनि हुँदैछ। र जो चाहिँ फर्स्ट लाइनमा बसेर जुन हस्पिटलमा काम गर्नुहुन्छ अथवा आफ्नो हस्पिटलमा गएर चाहिँ त्यति पनि केही वितरण गरेका, तर थप पनि यसलाई चाहिँ व्यवस्थापन गरेर पहिला सुरक्षाको व्यवस्था पनि अप्नाउनेहरू चाहिँ हामीले व्यवस्था गरेका छौँ। अनि यही कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने सुरक्षाकर्मी होइन, उहाँहरूकै स्यालरी कटियो भन्ने सामाजिक सञ्जालमा भाइरल भइरहेको छ यस्तो समाचारहरू, सामाजिक सञ्जालमा इभन ट्रोल पनि बनिरहेको छ, जसले यो कोरोना भाइरसलाई रोकथाम गर्नको लागि रात दिन घाम पानी नभनेर सडकमा खुटिनु भएको छ, उहाँहरूकै स्यालरी कटिनु भनेको एकदमै लज्जास्पद कुरा भनेर जनगुनासो आइरहँदा यो कुरालाई तपाईँले कसरी लिनुभएको छ? यो अब तपाईँको चाहिँ त्योभन्दा धेरै खतरा छ। हामी आफ्नो परिवार पनि हामीले चाहिँ ध्यान राख्नुपर्छ र आफ्नो पनि अधिकार डेफिनेटली तलबको चाहिँ अब हामी सबैले त्यतिकै महत्त्वपूर्ण अहिले यसको बेलामा सरी छ। तर यो ठुलो गर्दाखेरि नेपालको अहिले पहिला पनि मलाई धेरै पहिलादेखि हामीले केही आफ्नो चाहिँ जुन नागरिकलाई स्वास्थ्य गरेको दुःख खोजमा चाहिँ सेयर गरौँ भनेर काट्ने छ। यो हामीले सोचिरहेको चलन थियो र त्यही अनुसारको अहिले पनि हामीले चाहिँ सुरक्षा गरेका थियौँ। तर यसबाट अलिक फरक गरेका छ, पहिलादेखि जवानदेखिको काटिन्थ्यो, हामीले चाहिँ कन्ट्याक्सन गर्थ्यौँ, योपालि चाहिँ परिस्थितिमा चाहिँ यो जेन जुनै अधिकृत हुन्छ हामी अधिकृत स्तर भन्छौँ, उहाँ देशदेखि मात्रै कतिपय गर्ने कि भन्ने चाहिँ हामीले त्यो निर्णय गरेका थियौँ। तर त्यसमा पनि अब स्वेच्छाले भन्ने कुरापट्टि आइसकेको कि अहिले काटिसकेको अवस्था छैन, स्वेच्छाले धेरै दिन चाहनुहुन्छ त्यो परिवर्तन गरिदिएको छ, उनीहरूले स्वेच्छाले गर्दा दिन चाहनुहुन्छ त्यो सम्बन्धित आफ्नो दरबन्दीबाटै पठाइदिनुहुन्छ र अरूको हकमा चाहिँ त्यो काटिसके नसकेको अवस्था हुँदाखेरि जसले गएर आफै त्यसरी चाहिँ एउटा भएको छैन शौचालय भन्ने चाहिँ हामीले परिवर्तन गरिसकेका छौँ। र यसै गरी संसद अपहरणको उजुरी प्रहरीले लिन मानेन भन्ने व्यापक विरोध आइरहेको छ सामाजिक सञ्जालमा, यो कुरा व्यापक रूपमा फैलिएको छ, वास्तविकता के थियो यसलाई हिसाब? होइन, यो के छ भने यो हाम्रो अपराध संहिता र अपराधको कार्यविधिले चाहिँ यो हाम्रो व्यवस्था गरेका छ। यसमा यसले व्यवस्था गरे हुनाले स्थानीय जुन प्रहरी छ उसले चाहिँ कानुन कार्यालय गर्छ,
उहाँको लागि प्रष्ट रूपमा हेर्ने चाहिँ कस्तो बेलामा चाहिँ के बिमारी कुरा गर्ने त्यसको चाहिँ कार्यविधि के हुन्छ प्रष्ट गरेर त्यस कारणले त्यो कम्प्युटर अलिकति त्यहाँ प्रशिक्षित हुँदाखेरि उहाँले आएको गाडी हेरेर त्यो हाम्रो गाडी क्षेत्रमा पर्नु पर्दैन त्यसलाई कति जाँदाखेरि चाहिँ बढी चाहिँ प्रभावकारी हुन्छ र त्यसको चाहिँ उपाय के भनेर हाम्रो जुन पिँढीहरू आउनुहुन्छ उहाँलाई जानकारी दिनुहुन्छ त्यो जानकारीमा उहाँलाई चित्त बुझेर हुन्छ कानुनले नै व्यवस्था गर्दा त कसरी जाने के जाने त्यो सायद त्यो प्रक्रियामै छ त्यो प्रक्रियामा घरको जाने त्यो गाडी नदिने भन्ने होइन तर गाडी त्यो कार्यविधिले जुन व्यवस्था गराएको छ त्यो कार्यविधिमा यो घटनामा यसै जाँदा तपाईँलाई उपयुक्त हुन्छ तपाईँको यो उपचार छ यसै जानु छ भनेर सुझाव त्यहाँ हो त्यो मलाई लाग्छ तपाईँहरू सबै जानकारी भएको यो प्रक्रियामै हुनुहुन्छ त्यो कानुन हतारको व्यवस्था हुन्छ व्यवस्था चाहिँ हुन्छ त्यो कुराले उजुरी लिन नमानेको भन्ने सूचना चाहिँ गलत हो भनेपछि हजुर त्यो कानुनले जुन व्यवस्था गराएको छ त्यो असरको सुझाव दिएको छ उहाँहरू पनि अब आफ्नो कानुन प्रक्रियामा जानुभएको त्यसपछि जे दिनु हो एउटा कानुन व्यवस्था छ त्यो सम्बन्धित स्थानीय प्रहरी प्रशासनले त्यसलाई कानुनले व्यवस्था गरायो भने कानुन चाहिँ कागज हुन्छ अनि अमेरिका स्पेन इटली फ्रान्स जस्ता विकसित मुलुकहरूमा कोरोना भाइरसको संक्रमण र मृत्यु हुनेको संख्या दिन दुई गुणा रात चार गुणा बढिरहेको अवस्थामा यदि त्यस्तै परिस्थिति नेपालमा आइपऱ्यो भने त्यस्तै परिस्थिति नेपालभित्र पनि आइलाग्यो भने नेपाल प्रहरीको पूर्व तयारी के रहेको छ नेपाल प्रहरीले आफ्नो हस्पिटलमा पनि त्यो फरक भनेर हामी आफ्नो सोचहरू हो र हामीले आफ्नो आफ्नो कार्यक्रममा पनि आइसोलेसन एरियाहरू राखेका छौँ त्यसमा चाहिँ केही त्यस्तो हाम्रो कर्मचारीहरू उहाँ देख्यो भने हामीले पहिला चाहिँ क्वारेन्टाइन राख्ने त्यसको एक्सन गर्ने गर्छौँ त्यसरी हाम्रो चारजना जति पनि क्वारेन्टाइनमा बसेर अब निगोर्ने क्रमै हुनुहुन्छ त्यसरी आन्तरिक रूपमा पनि हामीले आफ्नो कार्यक्रममा आफ्नो कार्य गरेर त्यसरी छुट्याएर जुन चाहिँ उपचारको व्यवस्था छ त्यो चाहिँ मिलाएको छ त्यस बाहेक खानु हस्पिटललाई पनि केही सुविधा यो भोलि बाफत पऱ्यो भने सरकारलाई सहयोग गर्ने गरी तयार गरिरहेका छन् र व्यक्तिगत रूपमा डक्टर साहबहरूलाई पनि आवश्यक पर्ने डिटीहरूदेखि पनि हाम्रो डक्टरहरू पनि पहिचान हुने तयारी हालेको छ अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा यो सबै हामी साथ मिलेर यो कोरोना लड्न सक्छौँ यसको चाहिँ कुनै पनि व्यक्ति कसलाई आएका भन्ने कुरा थाहा हुन्न भन्ने कुरा हामी तपाईँ जानकारी लिइसकेको छ एउटा उपाय भनेको सोसल डिस्टेन्सिङ सकेसम्म यसरी क्राउडहरूमा नभिदिने भिडमा नगरिदिने र एकजनाको नगरेले गर्दा पुरै समाजलाई असर पर्ने हुनाले हामी सबै त्यसमा सचेत हौँ सहयोग दुःख छ हामीलाई सबैलाई गाह्रो पनि छ सबले आफ्नो ठाउँ सहयोग पनि गर्नुभएको छ अब यो हामी झन् कुशल अवस्था भएको होला अब यसलाई थप सहयोग भएर जो जहाँ हुनुहुन्छ सबैलाई तपाईँलाई सहयोग गर्ने काम गरिरहेको छ तपाईँ जुन यस्तो अवस्थामा नेपाल प्रहरीको जुन कार्य रहेको छ लकडाउनलाई सफल पार्नको लागि दिन रात घाम पानी नभनेर खटिरहनु भएको छ तपाईँहरूको कार्य उल्लेखनीय छ सम्मान गर्न लायक छ हाम्रो मिडियाको तर्फबाट मैले अघि पनि भनिसकेँ र फेरि पनि भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु र सम्मान छ तपाईँहरूलाई र तपाईँहरू जुन लागि पर्नु भएको छ लकडाउनलाई सफल पार्नको लागि नेपालमा लकडाउन संक्रमण फैलिन दिँदैन भनेर तपाईँहरू जुन लागि पर्नु भएको छ त्यो कार्यमा तपाईँ सफल हुनुहोस् मेरो शुभकामना दिएछ हस् धन्यवाद थ्याङ्क यू दर्शकबिन उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका प्रवक्ता डिआइजी निरज साई उहाँले नेपाल प्रहरीको काम र कर्तव्य के कस्तो कसरी निर्वाह गरिरहनु भएको छ भन्ने विषयमा कुराकानी गरेर जानुभयो तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडियामा आफूदेखि साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ जब नेपालमा कोरोना संक्रमण बढ्न थाल्यो नेपाल पनि कोरोना प्रभावित हुन थाल्यो त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र यस कार्यक्रममा हामीले नेपालभरिका विभिन्न स्थानका जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग स्थानीय सरकार प्रमुखहरूसँग उहाँहरूको यस्तो विषम परिस्थितिमा उहाँहरूको काम र कर्तव्य के भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ तपाईँहरू कार्यक्रम के कस्तो लाग्दैछ हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझावतिर हामीलाई साथ दिनुहोला र भोलि पनि 8-9 बिचमा तपाईँहरूको स्थानीय विशेष कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेको लागि मनिलम उलिलम पनि आइदिनुहोस् स्वस्थ रहनुहोस् मस्त रहनुहोस् व्यस्त रहनुहोस् तपाईँको दिन सुखमय बितोस् जलजला खबर राष्ट्रिय मिडियाले माया गर्नुहोस् र कोरोना नामक भाइरसदेखि त्रसित होइन सजग रहनुहोस् सतर्क रहनुहोस् शुभ दिन नमस्कार